महानायकले आफ्नो विशाल हृदयलाई थप विशाल बनाउनु भएको छ र प्राविधिकहरूको दुःखलाई, प्राविधिकहरूको पीडालाई, प्राविधिकहरूको व्यथालाई आत्मसात गर्नुभएको छ र आज हामी यहाँ जुटिरहेका छौँ। महानायक राजेश हमालको तर्फबाट 113 जना चलचित्र प्राविधिकहरूलाई प्रति व्यक्ति 5,000 का दरले राहत वितरण गर्नको लागि। दर्शकबिन नमस्कार, यहाँलाई ब्युटी न्युज नेपालमा हामी हार्दिक स्वागत गर्दछौँ। नेपाली चलचित्र वीरत्वमा महानायकका रूपमा परिचित अभिनेता राजेश हमालले यसपटक नेपाली चलचित्रमा कार्यरत 113 जना प्राविधिकहरूलाई आर्थिक सहयोग गरेका छन्। अभिनेता राजेश हमालले शनिबार काठमाडौँमा एक समारोह बीच 113 जना प्राविधिकहरूलाई जनही 5,000 रुपियाँका दरले 5,50,000 रुपियाँ सहयोग गरेका छन्। नेपालमा अहिले पनि कोरोनाको सङ्क्रमण उस्तै छ। कयौँ प्राविधिकहरू विगत 6-7 महिनादेखि घरमा बस्न बाध्य छन्। सिनेमाको सुटिङ हुन सकिरहेको छैन। यस्तो अवस्थामा कयौँ प्राविधिकहरूलाई हातमुख जोड्न गाह्रो भएको अवस्थामा अभिनेता राजेश हमालले आफ्नो निजी पहलमा केही साथीहरूको सहयोगबाट केही रकम सङ्कलन गरेर प्राविधिकहरूलाई यसपटक आर्थिक सहयोग प्रदान गरेका हुन्। अभिनेता राजेश हमालले हालै आफ्ना भाइलाई गुमाएका छन्। उनी केही समयदेखि पीडामा, चिन्तामा थिए। विगत 4-5 महिनादेखि भाइ निरन्तर बिरामी भएको कारण उनी बाहिर आउन सकिरहेका थिएनन्। भाइको उपचारमा व्यस्त थिए। त्यतिखेर अभिनेता राजेश हमाललाई चाहिँ विभिन्न क्षेत्रबाट उनले चलचित्र क्षेत्रका प्राविधिकहरूलाई, अन्य व्यक्तिहरूलाई सहयोग नगरेको आरोप लागेको थियो। त्यो आरोपलाई चिर्दै आफ्नो यो दुःखद घडीमा पनि उनले सबै चिज बिर्सेर यसपटक ती प्राविधिकहरूलाई सहयोग गरेका छन्। प्राविधिकहरूलाई उनले जनही 5,000 रुपियाँका दरले आफ्नै हातबाट प्रदान गरेका छन्, जसको चुल्हो बल्ने अवस्था थिएन। विगत 6 महिनादेखि बेरोजगार ती प्राविधिकहरूले अभिनेता राजेश हमालको हातबाट जनही 5,000 रुपियाँ पाउँदाखेरि प्राविधिकहरूको मुहारमा मुस्कान देखियो। उनीहरू दङ्ग थिए। यसैबीच अभिनेता राजेश हमालले चाँडै नै नेपाली सिनेमामा काम गर्ने भएका छन्। यति बेला आफूलाई थुप्रै फिल्मको स्क्रिप्ट आएको र आफू स्क्रिप्ट पढ्न व्यस्त रहेको उनले बताएका छन्। अहिले कोरोनाले पारेको असरबारे, नेपाली सिनेमाको उद्योगको अवस्थाबारे, अब आफूले गर्ने नेपाली सिनेमाको प्रोजेक्टबारे उनले यस्तो प्रतिक्रिया दिएका छन्। स्वागत छ दाइलाई। धन्यवाद। हिरोको पाली लास्टमा आउँछ भने जस्तै सबैभन्दा लास्टमा राजेश दाइ ढ्याप्पसँगले होइन यत्रो प्राविधिकहरूलाई चाहिँ हेल्प गरेर आइपुग्नु पनि। हिन्दीमा एउटा कहावत पनि छ कि देर आए दुरुस्त आए। तर समय घर्केको छैन। समय त अझ धेरै बाँकी छ, किनकि अब यो कोभिड-19 को परिस्थिति कहाँसम्म जाने हो, कहिले पुग्ने हो भन्ने कुराको टुङ्गो छैन। त्यस कारण सहयोगी हातहरू आइरहनुपर्छ। कहिले आउने, कुन बेला आउने भन्नेले माने राख्दैन, किनकि कोभिड-19 कहिलेसम्म जाने हो, कुन समयसम्म चाहिँ यो चाहिँ हाम्रो समाजमा हामी बिचमा रहिरहने हो भन्नेको कुनै टुङ्गो छैन। त्यसकारण हरेक फेजमा चाहिँ नि सहयोगी हातहरू आइरहनुपर्छ। आफ्नो असहाय दिदीबहिनी दाजुभाइहरूलाई सक्नेले केही न केही सहयोग चाहिँ अवश्य पनि गर्नुपर्छ। आजको यो कार्यक्रम पनि त्यसको एउटा सानो प्रयास हो। अब यो परिस्थिति कहिलेसम्म जाने हो, कतिसम्म लम्बिने हो, अझ बेला बेलामा केही यस्ता कार्यक्रमहरू अझ गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। त्यही नै हो। यो जुन अहिले कोभिड-19ले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी गाह्रो भएको छ, आगामी दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी अघि बढ्नुपर्छ र गभर्मेन्टको रोल चाहिँ कस्तो हुनुपर्छ भन्ने? होइन, अब यो परिस्थितिले त हरेक क्षेत्रलाई चाहिँ नि प्रभाव पारेको छ नि। कुनै क्षेत्रलाई अलिक कम होला, कुनै क्षेत्रलाई अलिक बढी होला। कुनै समुदायहरू चाहिँ नि आफ्नो दैनिकी चलाउनैमै असमर्थ हुनुहुन्छ होला। कोही क्षेत्रलाई चाहिँ नि धेरै अर्थको घाटा लागिरह होला, उहाँहरूको व्यापार नचलिरह होला। तर असर चाहिँ हामी सबैलाई परेको छ। मलाई पनि असर परेको छ, मेरो आफ्नो दैनिकीमा पनि असर परेको छ। जुन गतिका साथ म कोभिड-19 भन्दा अगाडि लागिरहेको थिएँ आफ्नो पेसामा एज अ कलाकार, यो सबै कुराहरू एक हिसाबले ठप्प पनि भएको छ। तर त्यही हो, कसलाई बढी आवश्यक छ भन्ने कुरामा चाहिँ नि हामीले बढ्ता ध्यान दिनुपर्छ। प्रायोरिटी कसलाई दिने भन्ने। तर यस्तो कार्यक्रमहरू चाहिँ नि त्यसैलाई नै मध्यनजर राखेर गरिएको हो कि प्रायोरिटी कसलाई दिने। कतिपयहरूको चाहिँ नि अब दैनिकीमै समस्या छ भने उहाँहरू सबैभन्दा प्राथमिकतामा पर्नुहुन्छ। त्यो मात्रै हो। तर असर त हामी सबैलाई परेको छ, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म सबैलाई असर परेको छ। यो कोभिड-19 एउटा असामान्य परिस्थिति हो, हामीले नसोचेको परिस्थिति हो। अब यस्तो गतिविधिहरू चाहिँ नि जिउने क्रममा आउँदो रहेछ, त्यसबाट हामी हतोत्साहित पनि हुनुहुन्न।
किनकि कसले भन्यो जीवन सहज छ भनेर जीवन त खालि फुलै फुलमा हिँडेको जस्तो यात्रा त हुँदैन तपाईँ जिउने भनेर आइसकेपछि यस्ता विभिन्न किसिमको अवरोधहरू आउँछ कहिले युद्ध होला कहिले के होला कहिले यस्तो किसिमको आउला त्यसको लागि त हामी सबैजना तयार हुनुपर्छ र यस्तो परिस्थिति आउँदाखेरि हाम्रो जुन योभन्दा पूर्व दैनिकी चलिरहेको थियो त्यसमा धेरै किसिमका चाहिँ चुनौतीहरू आउला अवरोध आउला त्यसलाई सामना गरेर हामी जानुपर्छ त्यस कारण यो पुस्ताले अहिलेको पुस्ताले चाहिँ नि यो एउटा भयङ्कर ठुलो चुनौतीको रूपमा चाहिँ हामीले भोगिरहेछौँ अब हाम्रो क्षेत्र पनि धेरै नै असर पर्छ विशेष गरिकन हाम्रो क्षेत्र त अब एकदम समूहलाई चाहिँ जम्मा गरेर बनाउनु पनि पर्छ र समूहलाई जम्मा गरेर देखाउनु पनि पर्छ त्यो हिसाबले त कोभिड-19 एकदमै सहज वातावरण सिर्जना भइसकेपछि मात्र चाहिँ हाम्रो जस्तो क्षेत्रले चाहिँ नि पूर्ण रूपमा गति लिने हो नत्र त हामीले चाहिँ नि विभिन्न किसिमको कम्प्रोमाइज विभिन्न किसिमको चुनौती विभिन्न किसिमको अप्ठ्याराहरू झेलेर नै बनाउनु पर्ने हुन्छ आफ्ना कामहरू गर्नुपर्ने हुन्छ पहिलाको जस्तो गति नआउन पनि सक्छ तर धैर्य धारण चाहिँ गर्नुपर्छ एउटा मनोभावना जस्तो 15 दिन आकाशमा 15 दिन जमिनमा बस्ने मान्छे तपाईँ त्यही माथि देशमा मात्र होइन देश विदेश सारा यो 6 महिनादेखि तपाईँको त्यो विशेष रुचिको चाहिँ भ्रमण गर्ने जुन दैनिकी हुन्छ नि कम्प्लिटली ठप्प भएको छ अझै 6 महिना होला जस्तो पनि छ एउटा गरिबहरूलाई त कसरी दिन काटौँ कसरी खाउँ भन्ने होला एउटा तपाईँ हामी त सम्पन्न नै छौँ एउटा मनोभाव चाहिँ म व्यक्त तपाईँबाट लिन चाहन्छु कि राय समालको 6 महिनाको जिन्दगी एउटा मनले सोचिरहेको एउटा के थियो होला यो बिचमा घुम्न पाउनु भएन विशेष गरी तपाईँ होइन तपाईँ जिउने क्रममा तपाईँको मनोविज्ञानको जग के हुनुपर्छ भने हरेक कुरा चाहिँ यथास्थितिमा रहिरहन नसक्छ भन्ने कुरामा चाहिँ तपाईँ प्रिपेयर्ड हुनुपर्छ जिउने क्रम भने त्यही नै हो तपाईँको आजको दैनिकी तपाईँको 10 वर्षको दैनिकी एक रफ्तारमा गएको छ भने 11औं वर्षबाट तपाईँको चाहिँ नि रफ्तार परिवर्तन हुनसक्छ परिस्थिति परिवर्तन हुनसक्छ त्यस कारण जिउने व्यक्तिले चाहिँ त्यो मनोविज्ञानका साथ चाहिँ आफ्नो जीवन सञ्चालन गर्नुपर्छ कि चाहिँ नि परिस्थिति कुनै पनि बेला परिवर्तित हुनसक्छ वातावरण कुनै पनि बेला चाहिँ नि डिफ्रेन्ट हुनसक्छ र त्यही अनुसार व्यक्ति चलिरहनुपर्छ यो होइन कि योभन्दा अगाडि मैले यस्तो जीवन काटेको थिएँ अब त्यो जीवन फेरि कहिले आउला म यो जीवन किन काट्न पाइरहेको छैन भनेर सोच्ने समय होइन अहिलेको परिस्थिति त यो परिस्थितिमा चाहिँ नि अब फेरि सहज रूपमा कसरी अगाडि बढ्न सकिन्छ यही परिस्थितिलाई हेरेर आफ्नो क्रियाकलाप कसरी अगाडि बढ्न सकिन्छ प्लेनमा चढेर विदेश नगइकन अन्य ठाउँमा नगइकन मेला महोत्सवमा नगइकन सृजनाका कुराहरू कसरी गर्न सकिन्छ त यो परिस्थितिमा फेरि आफ्नो क्रियाकलापहरू कसरी बढाउन सकिन्छ भनेर नै यो परिस्थितिलाई नै मध्यनजर गरेर फेरि आफूलाई सञ्चालन गर्नु हुन त यो प्रश्न अहिले युक्ति नहोला तर पनि भोलि यो तपाईँको अन्तर्वार्ता यो रिपोर्ट आइसकेपछि एउटा समूह जसले राजेश हमालका गतिविधि मन पराउँदैन ती समूहले एउटा प्रश्न गर्न सक्ने ठाउँ चाहिँ आज हामीले देख्यौँ जस्तो अघि बाँडी राख्दाखेरि 113 जना प्राविधिकहरूलाई बाँडी राख्दाखेरि तपाईँले केही साथीहरू सहयोगी हातहरूको नाम पनि मेन्सन गर्नुभएको थियो अनि भोलि फेरि प्रश्न आउन सक्ला कि यति जब 5.5 लाख रुपियाँ त राजेश हमालले आफ्नै अकाउन्टबाट पनि दिन सक्नुहुन्थ्यो होला नि त महानायक किन उठाउनु पर्यो भन्ने किसिमको भोलि वाद विवाद आउलान् अझै यस विषयमा क्लियर पनि गरिदिनु होला किन व्यक्तिगत रूपमै तपाईँले यति 5.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्नु भएन होइन यसमा त सबै हाम्रो सहयोगी हातहरूको आवश्यकता पर्छ किनकि यो मात्रै नहुन सक्छ अन्य अरू क्रियाकलापहरू पनि गर्नु पर्ने आवश्यकता हुन्छ त्यस कारण हरेक कुराहरू गर्दाखेरि चाहिँ नि एउटा समूहगत हिसाबबाट गऱ्यो भने अहिले निरन्तरता पनि पाउन सक्ला यो दिगो पनि हुनसक्छ त्यही नै हो र जो फेरि समूहगत हिसाबबाट गर्नु भनेको पनि त्यो सहज कुरा होइन तपाईँले धेरै व्यक्तिको जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ धेरै व्यक्तिलाई चाहिँ यसमा जुटाउनु पनि पर्ने हुन्छ होइन र अन्य अरू चरणमा पनि गर्नुपर्ने हुन्छ त्यस कारण समूहको त आवश्यकता पर्छ सहयोगी हातहरूको पनि आवश्यकता पर्छ तर सँगसँगै केही महिना अगाडि एउटा अनलाइन टेलिभिजन यहाँले अन्तर्वार्ता दिइराख्दाखेरि म अरूको सहायताले चाहिँ गर्दिनँ होला भन्ने आशा तपाईँले व्यक्त गर्नुभएको थियो भोलि ती विरोधी साथीहरू जसले महानायकको विरोध गर्छन् होइन केही कार्यहरू सहयोग बिना हुन्छ केही कार्यहरू सहयोगको साथ हुन्छ सहयोगको साथ भएको हुनाले तपाईँहरू यहाँ आउनुहुन्छ सहयोगको साथ नहुँदाखेरि त मेरो व्यक्तिगत कार्यहरू पनि हुन्छ जहाँ चाहिँ तपाईँहरूको मलाई आवश्यकता नपर्न पनि सक्छ र त्यसलाई चाहिँ नि आह्वान गर्न त्यति आवश्यक नठान्न पनि सक्छु
त्यस कारण व्यक्तिगत सहयोगहरू पनि हुन्छ। व्यक्तिगत सहयोग हुने बित्तिकै तपाईँहरू सबैलाई जमघट गरिरहनुपर्छ भन्ने पनि मैले ठान्दिनँ। यो व्यक्तिगत सहयोग चाहिँ उताबाट आफै सोचबाट आएको कि यहाँले कुरा गरेपछि यहाँले भन्नुभएको साथीहरूलाई देशमा राखेको छ? त्यो हामीले कोभिड-19 को परिस्थितिमा चाहिँ नि यस्तो यस्तो प्राविधिकहरूलाई भएको छ भनेर एउटा समूह हामीले मैले तयार पारेँ र स्वतस्फूर्त रूपमा जो आउन चाहनुभयो उहाँहरू आउनुभयो। तर हामीले चाहिँ नि खालि मेरो एकदमै नजिकको हितैषीहरूलाई मात्रै समावेश गरेको हो। अब आउने सम्भावनाहरू पनि छन् त्यसो भए जो अहिले टिम जारी नै परिस्थिति हेर्दै जाउँ कस्तो कस्तो किसिमले चाहिँ नि परिस्थितिको सामना गर्नुपर्छ। आफ्टर पेन्डेमिक हजुरको मुभी प्लानै छ कि अथवा टेलिभिजन उसलाई नै कन्टिन्यू गर्नुहुन्छ कि कमब्याकको कारण? दुइटै कार्यहरू हुन्छ। अब पेन्डेमिकमा अब खुसीको खबर के छ भने यो पेन्डेमिक हुँदाहुँदै पनि स्क्रिप्टहरू चाहिँ आइरहेको छ। त्यस कारण बनाउने व्यक्तिहरू पनि त्यति हतोत्साहित चाहिँ नि हुनु भइरहेको रहेनछ भन्ने पनि थाहा पाइन्छ। किनकि यो पेन्डेमिक हुँदाखेरि पनि मैले उहाँहरूलाई नै भन्छु अहिले त यस्तो अवस्था छ कसरी जान्छ भने होइन दाइ यो सकिने बित्तिकै स्याङ्सन गर्नुपर्छ भनेर दुई चारवटा स्क्रिप्ट पनि मैले पढिरहेको छु। अब दाइ डिरेक्सनको योजनामा पनि हुनुहुन्थ्यो। अब कोभिडमा त लगभग 5-6 महिना घरमै भएपछि त्यो क्रिएसन गर्ने टाइम त मिल्यो होला? क्रिएसन त सर्जकलाई कहिले रोक्छ र होइन? खाने मुखलाई चाहिँ जुङ्गाले रोक्दैन भने जस्तो एउटा सर्जकलाई क्रिएसन त उसको रुचिको विषय पनि हो, उसको प्यासन पनि हो, उसको पेसा पनि हो। त्यस कारण क्रिएसन खालि यो अवधिमा मात्रै गर्ने अन्य बेला नगर्ने भन्ने होइन। हामी त क्रियारत भएरै चाहिँ नि यतिका वर्ष चलाइरहेको सोचाइ चाहिँ नि छ फिल्मको कथाहरूको। अब कोभिडमा धेरैजनाको चाहिँ दिउँसो पनि सुत्ने बेलुका पनि सुत्ने भन्ने हुन्छ। तर तपाईँको स्टोरी फोटोहरू हेर्दाखेरि चाहिँ जतिखेरै वर्कआउट मात्रै गरिरहेको जस्तो देखिन्छ होइन? यो कोभिडमा वर्कआउट टाइम भनेर चाहिँ कति छुट्याउनु भएको छ तपाईँले? जतिखेर पनि वर्कआउट गरिरहन पाए त यो गजबै हुन्थ्यो होला जस्तो लाग्छ होइन? तर वर्कआउटको पनि समय निकाल्नुपर्छ र दिउँसो पनि सुत्ने साँझ पनि सुत्ने बिहान पनि सुत्ने क्रियाकलाप चाहिँ अवश्य पनि गर्नु हुँदैन। किनकि आफ्नो दैनिकीलाई कसरी प्रोडक्टिभली लाने विभिन्न चुनौतीको बावजुद पनि होइन सुत्ने बेलामा सुत्ने, अन्य अरू परिस्थितिमा चाहिँ नि पहिला जस्तो सामान्य कार्य गर्न सकेको छैन भने पनि अन्य अरू प्रोडक्टिभली के कार्य गर्ने भनेर सोच्नुपर्छ। त्यसकारण आफ्नो दैनिकी चाहिँ नि सकेसम्म प्रोडक्टिभली नै बिताउनुपर्छ। एउटा सञ्चारकर्मीको रूपमा समेत यहाँ हुनुहुन्थ्यो होइन? पछिल्लो टाइम एउटा जर्नलिस्टको रूपमा अन्तर्वार्ताकारका रूपमा पनि आउनु भएको छ होइन? यो एक्सपिरियन्स पनि सुनौ न कतिको चुनौतीपूर्ण रहेछ। चुनौती भने त नगरुन्जेलसम्म हो, गरिसकेपछि सबै सहज भन्छ होइन? कहिलेकाहीँ यो क्वेसन सोध्छु भनेर जाँदा बिर्सेको त्यस्तो केही छ कि छैन यहाँको? त्यस्तो हुँदैन खासै। अब प्रिपेयर भएर गइन्छ, कदाचित बिर्सियो भने पनि अब रेकर्डिङ कार्यक्रम हो। अब कहिले फेरि एकदम महत्त्वपूर्ण प्रश्न बिर्सेको छ भने फेरि त्यसलाई हामी मिलाउँछौँ पनि। र यही जातकै प्रश्नमा एउटा समीक्षात्मक समाचार पनि मैले पढेको थिएँ। जातको प्रश्न हो त महानायक राजेश हमालले जातको प्रश्न गर्नु नै ठुलो कुरा हो। तर यति हुँदाहुँदै पनि कार्यक्रमले चाहिँ जुन रूपमा गति लिनुपर्ने थियो त्यो नलिरहेको हो कि भन्ने समीक्षा आइरहेको थियो, मैले पढेको थिएँ। तपाईँ आफै चाहिँ यो कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ? मभन्दा पनि मेरो टिम असाध्यै सन्तुष्ट छ आफूले यो कार्यक्रम गरेकोमा र जुन किसिमको प्रतिक्रिया पाइरहेको छ यो टिम चाहिँ नि त्यसलाई लिएर असाध्यै सन्तुष्ट छ। किनकि यो अब एकदमै मनोरञ्जनात्मक या असाध्यै चाहिँ नि धेरैजना चाहिँ आकर्षित गर्ने होस् भनेर मनोरञ्जनात्मक कार्यक्रम पनि होइन, यो चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो। त्यस कारण यसमा रुचि राख्ने व्यक्तिहरूले चाहिँ अत्यन्तै नै रुचि राख्नु भएको छ र जो व्यक्तिलाई चाहिँ यसले अप्ठ्यारोमा पारेको छ, जो व्यक्तिलाई चाहिँ यसले असर पारेको छ उहाँहरू पनि यो कार्यक्रममा जुट्नु भएको छ र कार्यक्रम चाहिँ क्रमबद्ध रूपमा यसले आफ्नो चाहिँ लोकप्रियता पनि हासिल गर्दैछ। त्यस कारण हामी टिममा चाहिँ हामीलाई त्यति असन्तुष्टि छैन यसको बारेमा।